नमस्कार, म मनसुन। बिएड द्वितीय वर्ष, मेजर नेपाली कविता काव्यमा समावेश। कवि बालकृष्ण समद्वारा रचित स्वर्ग र देवता कविताको मैले वाचन गर्दैछु। यदि वाचन मन परेको खण्डमा च्यानललाई सब्स्क्राइब, भिडियोलाई सेयर र लाइक गर्न नभुल्नुहोला। झरीको एक दिन थियो, रूपौला किनारे विद्युत सितारे रेशमी बादलको घुम्टो हाली पृथ्वी धुरु धुरु रोइरहेकी थिइन्। जगबन्धु सूर्यले त्यो देखे अनि उनले आफ्ना कोमल करले सुस्त उघारी त्यो घुम्टो चिहाए। सधैँकी सुत्केरी पृथ्वीका गडेका कञ्चट बसेका गाला खोक्रा कोसा सारामा अश्रु सागर महासागर भरी भरी भई उर्लिरहेका, आँखा सजल खाल्डाबाट असुरो नदीहरू बहिरहेका, सुस्ती वायुका हात खुट्टा पनि जलकनले सब भिजिरहेका। जङ्गली कपाल चट्टान मस्तक झम्के परेला बुट्टा बुट्टी, शरीर भरका तृण रोमकुपी समेत आँसुले निथ्रुक्क भएका। शैल शिखर निधारमा अस्ताचलबाट हिँड्ने बेला हिजो बेलुकी पख मात्रै आफूले लगाइदिएको झल्कने सिन्दुर रङ्गका टीका सुत्ता मेटिएका। सूर्यले सोधे, किन प्रिय, किन यसरी रोइरहेकी? पृथ्वीले भनिन्। कोकिल कण्ठले भनिन्, मैले सघाउन सकिन प्रिय, हाम्रा बालकहरूलाई फकाउन फुलाउन सकिन। करोडौँ मुहानबाट दुग्ध मृतकको फोरा म चलाइरहेछु। दुध पिउन छोडी ती सहोदरको रगत चुस्न घोक्रामा दाँत गाड्छन्। छातीमा एकातिर एक बालाको मृत लास, तेस्रै अर्कोतिर अर्को स्तनपान गराइन भने मैले, पुत्र शोकमा बक्सी स्थल सुकाउन लाग्यो भने मैले, अर्को भोकै मर्दछ। त्यसैले म मरेकालाई सम्झी रुन पनि भ्याउन्न, सबलाई पेठ्युनमा बोकेर प्रिय सेवामा घुमिरहेछु। एकछिन पनि फुर्सद छैन, हृदयमा दाह छ। कहिले कहिले ज्वालामुखबाट सुस्केरा निस्कदा पनि कैयन सन्तान छटपटाई मरिदिन्छन्। मेरो यस्तो अवस्था छ। पुत्र पुत्रीहरू भने धेरै जसो प्राय चकचक गर्छन्, नाना लगाई धक्को फिजाई हिँड्दछन्, खलबल गर्छन्, झगडा गर्छन् अनि पापाको नीति लुछाचुडी खोसाखोस गर्छन् अनि बाँड्छन् जुत्छन्, हात हालहाल गर्छन् अनि चाचाको नीति यस्तो खेल खेल्छन् जुन खेलमा हुन्छ रक्तपात लाखौँको। बालुवाकै घर बनाई मन्दिर मस्जिद गिर्जा भन्दै विभिन्न ममता बोकी मत्त भई झगडा गर्छन् अनि मरुभूमिमा परेको आफ्नो पाइला छापमा नीति सोधे सो जाति सो धर्म भनिकन आँखा चिम्ले तगडा गर्छन्। यस्तो खेल खेल्छन् जुन खेलमा हुन्छ रक्तपात लाखौँको। अदृश्य वस्तुको त्यो सैकत कणमा कोही भिन्न भिन्न कल्पित रूपमा खिच्छन्, कोही खिच्दैनन्। त्यत्तिकैमा अप्रमाणित कुराहरूमा एउटा विश्वास गर्छ, अर्को गर्दैन। त्यत्तिकैमा एउटा त्यो खान्छ, एउटा त्यो खाँदैन। यत्तिकैमा मेरो छातीमाथि रातो गङ्गा बहनाउन आपसमा काटाकाट मारामार गर्छन्। यिनीहरूलाई सम्झाउन म असमर्थ भए। शान्ति छ केवल एक थरीले हतियारमा साथ लगाउन्जेल, नत्र भने छ सदैव घृणाको भित्रभित्रै सल्किरहेको आगो मैले निभाउन सकिन। मेरो सिधा बच्चा पनि जन्मे, तर करोडौँ पुच्छर डाकामा थोरै सज्जनको बोली त्यसै बिलाउँछन्। ती के गरून्? अधैर्यले म बौलाइ भइसके। प्रिय, आई मलाई चुम्नुहोस् अनि आफ्ना छोराछोरी आफै जिम्मा लैजानुहोस्। मलाई लप्काले अँगाल्नुहोस्। तमसोमा ज्योतिर्गमय सूर्यले प्रिय नरो, धैर्य गर। बालकहरू यस्तै हुन्छन्, चाँडै यिनीहरू हुर्कलान्, हामी नमर्दै। खेल र झगडा छोडी शान्तिसित पढ्लान्, जान्लान्। बैतरणीमा पौडी दुःखको पारी पुग्लान्।
जसरी जल अणुभित्र घुसी हाइड्रोजन अक्सिजन पाए, जसरी हाइड्रोजन भित्र पसी प्रोटोन र इलेक्ट्रोन पाए, फेरि प्रोटोन भित्र छिरी न्युट्रोन र प्रोटिन नपाए, उसरी नै इलेक्ट्रोनको नाभिकन च्याती त्यस जगतभित्र पसी फक्री मूल विद्युत तत्त्वलाई आँगनमा नचाउन जान्नेछन् अनि प्रकाशको मूल तत्त्व प्रोटोन फटाउन सक्नेछन्। यस्ता शक्तिले विजय प्राप्त गरी हाइड्रोजन ध्वस्ता अवशेष सृष्टि किरणका सैन्यहरू तिनको अधीन भएपछि हाम्री नातिनी जन्मिलिन् दिवा स्वर्ग। पृथ्वी तिमी चाउरी परेकी छौ, छ्याकटी छौ, ऊ चाहिँ मखमली आरुको सतह भएकी पोटिली चिल्ली होली। तिम्रो अनुहार कच्चा कुचुक छ, ऊ अत्यन्त राम्री होली। तिमी थोती छौ, उसको दन्तहार स्पष्टिक नगर लहर होला। तिम्रा स्तन कति शुष्क छन्, उसमा खन्जोत नै नगरी कल्प वृक्ष लहराउलान्, उसमा सधैँ प्रसन्न ऋतु होला। तिमी यस्तै रोगी दुखी र ऊ निरोगी सुखी होली। तिमीमा मृतका प्रतिमा छन्, उसमा जीवित अमर मूर्ति होलान्। जब कोटी सूर्य सम्प्रभ अर्कै सुर उनलाई वर मिल्ला, त्यहाँ हाम्रा पनाती देवताहरू जन्मलान्। उसको आयु इलेक्ट्रोनकै जति अथवा इच्छा मरण होला, जसको अगाडि रेडियमको आयु 1700 थोरै जसला। त्यो बेला ती सद्दी ददान्त भई सुख समाधिमा डुब्नेछन् अथवा हाम्रो कल्पना भन्दा अनन्त गुणा बढी बढ्नेछन्। यसरी हाम्रा सन्तानले विकसित हुँदाहुँदै निरन्तर कोटी कोटी जगतमा ब्रह्माण्डहरू कोरल्नेछन्। बुढेसकालमा हामीमा सन्तोष दिनेछन्, धन्दा नमान प्रिय नयाँ सुर उदिने। ती सब गाउन सक्नेछन्, पश्चिम शरद शतम, जिमेम शरद सहस्रनम, भवेम शरदृणम, भूयसी शरदो नन्तात, सर्वे शान्ति नरामय। यो बेला ती हामीलाई स्वर्गको काखबाट देख्नेछन्। फुलेकी बुढी आमा पृथ्वी आफ्नी बहिनी चन्द्रमासित बदली दोसाई ओडी पुराना कुराहरू गरिरहेकी। पिता म चिसो बुढो सूर्य यो नयाँ घाम तापिरहेको। प्रिय, तसर्थ स्वर्गको जन्म उत्सव मनाउने दिन घर आउँदैछ। पर्ख पर्ख, अहिले कृष्ण राम अशोकहरू जस्ता तेजिला छोरा पायो। बुद्ध गान्धी ईसा जस्ता साधु पुत्रहरू पायो। फ्लाइ नाइटिङ्गेल हरित तारा झैँ जाति छोरी पनि पायो। शेक्सपियर, मास्क, आइन्स्टाइन जस्ता प्रतिभाशाली कति पायो। यी थोरै नाम हुन्, यसमा कतिले संसार रोइ रोइ दिँदै आफ्ना जीवन परिचय माताको शङ्खामा धोई हाम्रो नाम राखेको सम्झी चित्त बुझाऊ, आँसु बचाऊ, सहु रहु है। यति भने गालाको आँसु पुसिदिन लागे जब सूर्य हिमाल दाँत देखाई पृथ्वी हाँसिन् छर्दै माधुर्य।